अनि त्यतिखेर चाहिँ अनि यिनीहरूलाई याद आउँदो रहेछ। कहिले चाहिँ भन्छन् बाबा छिट्टै विदेशबाट आइदिनुस् भन्छ, मलाई लामो ल्याङ्गा ल्याइदिनु भन्छ उसले चाहिँ। अनि ल्याङ्गा ल्याइदिनु अनि यस्तो हिलवाले चप्पल ल्याइदिनु है बाबा भन्छ, त्यति नै हो। अरू त के गर्नु भन्दिन उसले त। तपाईलाई त धेरै गाह्रो भयो होला नि त हैन, प्रेग्नेन्ट बेलामा छोडेर भयो। कति रोइ कति कराए कति रोइ आ अब तपाईले सोध्नु भएन त्यति बेला काम बसेको थियो कि बोल्दै नबोल्ने। अब आउनु भयो, आएपछि राति 11 बजे आउने अनि 11 बजे आउने अनि त्यस पछाडी अब आउने बङ्ग सुतिहाल्ने। बाबुलाई लिएर जानुहुन्थ्यो अनि उहाँ चाहिँ एउटै छोरा हुन्, पलर अंकलको छोरा लिएर जानुहुन्थ्यो, बङ्ग सुतिहाल्नुहुन्थ्यो। त्यो गएपछि अनि त्यस पछाडी रुँदै बस्ने के त्यो के कारणले रोको न मसँगै अब भिडाए फेरि भनेर हो है। त्यो चाहिँ भगवान जानुन्। बोली सुन्न पाउनु भएको कति वर्ष पछाडी? बोली सुन्न पाउनु भएको 3 वर्ष पछाडी। खुसी हुनुभयो बोली सुन्दा? धेरै खुसी लाग्यो नि बोली सुन्दा त। अघिल्लो राति सपनामा देख्नु र भोलिपल्ट बोली सुन्नु। अनि अघिल्लो दिन चाहिँ के सपना देख्नु भएको थियो? आकै देखेको थिएँ मैले गाउँमा। हजुर आकै देखेको थिएँ। के भन्न चाहनुहुन्छ तपाईको श्रीमानलाई? हजुर जहाँ भए पनि आइदिनुस् भन्न चाहन्छु, घरमा जे भए पनि आइदिनु भन्न चाहन्छु। गुड टिभी, डु गुड बी गुड। काठमाडौँको भीडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरेटलाई दिएँ। अब पालो तपाईँहरूको लक्स सोफा एन्ड फर्निचर डेकोरेट, सीता पाइला, काठमाडौँ। दर्शकबिन, हामीले केही समय अगाडि रिता कार्कीको स्टोरी तपाईँहरू माझमा राखेको थियौँ। उहाँको श्रीमान 2077 सालदेखि चाहिँ आफू प्रेग्नेन्ट भइसकिसकेपछि चाहिँ लाइक बच्चा फ्यालेन भनेर चाहिँ घरबाट निस्केर हिँडेको भनेर यसरी हामी समक्ष गुनासो लिएर आउनुभएको थियो। हेर्नुहोस् यो अगाडिको रिपोर्ट। त्यसलाई पनि भेट्टाएर ल्याउँदाखेरि के ढाँट्नु हजुरहरूलाई, उता गोलढुङ्गा कता समाएर ल्याएको भन्नुहुन्थ्यो। कसले समातेर ल्याएको? ऊ त्यो टेकुमा पुचौकीबाटै समाएर ल्याउनु। के कसरी कोसँग? अर्कैसँग बस्या रहेछ अरे के खै अर्को छ कि जस्तो नि उहाँहरूले नि भन्नुहुन्थ्यो। अनि कसरी तपाईले सोध्नु भएन त्यति बेला काम बसेको थियो कि बोल्दै नबोल्ने? अब आउनु भयो, आएपछि राति 11 बजे आउने अनि 11 बजे आउने अनि त्यस पछाडी अब आउने बङ्ग सुतिहाल्ने। बाबुलाई लिएर जानुहुन्थ्यो अनि उहाँ चाहिँ एउटै छोरा हुन्, पलर अंकलको छोरा लिएर जानुहुन्थ्यो, बङ्ग सुतिहाल्नुहुन्थ्यो। त्यो गएपछि अनि त्यस पछाडी रुँदै बस्ने के त्यो के कारणले रोको न मसँगै अब भिडाए फेरि भनेर हो है। त्यो चाहिँ भगवान जानुन्। अनि पल्लोपट्टि गएर मोबाइल गरेर बस्दै अनि रुनु हुँदो रहेछ के। अनि किन रुनु भयो भन्दा नबोल्ने के, जे भने पनि नबोल्दै नबोली जित्ने। भनेपछि तपाईँसँग चाहिँ उहाँलाई बस्नै मन थिएन, टाढटाढै हुने त्यो चाहिँ थियो। अब के कारणले भयो त्यो चाहिँ थाहा भएन। पहिला चाहिँ धेरै माया पनि गर्नुहुन्थ्यो, कहीँ जाँदा पनि सँगै अब कि भाइहरूको साथ कि उहाँको हाम्रो देवर बाबुलाई लिएर पठाउनुहुन्थ्यो। अनि एक्लै नि कहीँ पनि पठाउनुहुन्नथ्यो, आफ्नै अब गाडीमा हाल्ने लाने गर्नुहुन्थ्यो। अनि एकैचोटि यो यही फुच्चे पेटमा आएर चाहिँ अनि नराम्रो गर्दै जानुभएको, बट्टारिँदै जानुभएको थियो कि। अलि मान्छे छुट्टै हुँदै जानु भइरहेको थियो जान चाहिँ। अनि त्यो एउटा कुरो त्यो अब मोबाइल पनि छुन चाहिँ होइन दिनुभएको थिएन, लक चेन्ज गरिहाल्ने। अनि त्यस पछाडि अब त्यो त्यो म्यासेजहरू आउँछ नि, त्यो म्यासेजहरू आउने ठाउँमा पनि लक राख्ने के, राख्न चाहिँ त्यसो चाहिँ गर्नुहुन्थ्यो। त्यति हो मैले जानेको चाहिँ, नभए अरू केही पनि थाहा छैन। अब यसको त माया थिएन होला, हेर्नु न उसको त माया हुनु पर्यो नि। ऊ त अब देखि जाने बोकी बाइकमा घुमाई कति हिँड्नुहुन्थ्यो क्या उहाँलाई त। अनि त्यतिखेर चाहिँ अनि यिनीहरूलाई याद आउँदो रहेछ। कहिले चाहिँ भन्छन् बाबा छिट्टै विदेशबाट आइदिनुस् भन्छ, मलाई लामो ल्याङ्गा ल्याइदिनु भन्छ उसले चाहिँ। अनि ल्याङ्गा ल्याइदिनु अनि यस्तो हिलवाले चप्पल ल्याइदिनु है बाबा भन्छ, त्यति नै हो। अरू त के गर्नु भन्दिन उसले त। तपाईलाई त धेरै गाह्रो भयो होला नि त हैन प्रेग्नेन्ट बेलामा छोडेर भयो कति रोइ आ अब थरी भाइ फोफो पहिले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिए अफ छ मोबाइल त्यो फोन भएपछि चाहिँ तपाईको फेरि कल गर्नु भएन तपाईले ताइबाट पनि गरिन किन न उहाँले फोन नम्बर चेन्ज गर्नुहुन्छ भनेर स्विच अफ गर्नुहुन्छ के यसै गरी यसको मतलब के तपाईको त्यो आफ्नो आन्टीहरुसँग चाहिँ कुरा भइराख्छ के खोइ अब गर्नु भएको रहेछ सुरुमै त्यही फोन गर्नु भयो म पनि त्यही थिए तपाई चाहिँ यतै काठमाडौँतिरै बस्नुहुन्छ हजुर म ती मूलपानीमा बस्छु अहिले पनि हुनुहुन्छ म सिस्टर काम गर्छु मूलपानी पिपलवट स्कुलमै अनि तपाईको आन्टीहरुले चाहिँ के भन्नुभयो त आमा सासूहरुले चाहिँ के भन्नुभयो अझ होइन भन्दै हुनुहुन्थ्यो अनि मैले मेरो बुढोको बोली म किन चिन्दिन मलाई थाहा हुँदैन र मलाई ढाट्न खोज्नुहुन्छ आन्टी भनेर भने अनि पछि हाँसी नै भन्नुभयो हो राजुले फोन गर्यो कहाँबाट फोन गर्यो आज निया भन्दा अगाडि कहिले पनि फोन गरेको थिएन भनेर भन्नुभयो त्यति मात्रै भन्नुभयो उहाँलाई फोन लगाउँदा तपाईको त्यो आन्टीलाई मलाई थाहा भएछ आन्टीको खोइ नामै थाहा छैन बोल्ने जान्दैन नि हेलो हेलो नमस्कार हजुर नमस्कार म गुड टिभीबाट गंगा लामा बोल्दै छु हजुर म मिडियाबाट गंगा लामा बोल्दै छु यहाँ रीता कार्की भन्ने मान्छे हामी समक्ष आउनु भएको छ तपाईको भतिजी बुहारी हैन हजुर तपाईको भतिजी बुहारी हामीसँग आउनु भएको छ के अनि यो राजु बलामी भने तपाईको भतिज हैन हजुर हजुर उहाँ कहाँ हुनुहुन्छ अंकल अहिले खोइ अब त्यो कहाँ हुन्छ खोइ अब मैले त अब खबरै पाएको छैन मलाई खोइ नम्बर पनि पाएको छैन हैन फोन नम्बर के फोन पनि गरेको छैन मलाई ए तपाईहरुसँग त्यहाँ कन्ट्याक्ट पनि हुँदैन हजुर अनि अस्ति त कुरा भएको थियो रे त कल आको थियो रे त त्यहाँ आन्टीलाई कल गरेको थियो रे यही नम्बरमा ए ल त्यसले त मलाई त थाहा भएन सोध्नु पर्छ यही त्यो आमा जाने सोध्नु पर्छ आन्टीसँग र कहाँ हुनुहुन्छ आन्टी चाहिँ आन्टी घर आउँछ म सेटा ए अनि त्यो त्यहाँ उहाँको आमाहरुलाई पनि कसैलाई कल पनि गर्नु भएको छैन राजुजीले छैन त्यसो चाहिँ मैले चाहिँ खबर चाहिँ पाएको छैन फोन गरेर के गरेन भनेर मैले खबर पनि पाएको थिएँ त्यसो थाहा पनि पाएको छैन मलाई अनि सुन्नु न अब तपाईलाई त सबै स्टोरी थाहा छँदैछ होला अब 77 सालदेखि भनेको 78 79 3 वर्ष भइसकिसकेछ हैन तपाई अब आन्टी भनिसकिसकेपछि उ छोरै हो तपाईहरुको हैन हजुर हजुर अनि छोराको अब खोजी नीति गर्नु पर्थ्यो कि पर्दैन थियो कि गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ तपाईहरुले चाहिँ मलाई त अब के थाहा त अब मैले त अब के थाहा अब उसै आमाले थाहा छ नि त मलाई कल पनि गरेन फोन पनि गरेन उसको आमाले चाहिँ के भन्नुहुन्छ त उसको आमाले पनि ल मेरो छोरा हरायो खोजौँ अथवा यता छ अथवा यस्तो भइरहेछ केही त शेयर त हुन्छ नि त एउटा परिवारमा भइसकेपछि केही त अब आमाले म खोइ त त्यस्तो सल्लाह पनि गरेन त मसँग वास्तै जस्तो छैन के केही पनि भन्नु भएन आमाले पनि त्यो घरमा पनि आउने ओर्ने केही छैन 3 वर्षदेखि केही पनि बनाएको छैन मलाई त त्यही त अब तपाईको बुहारी चाहिँ हाम्रो मिडियामा अस्ति पनि आउनु भएको थियो भिडियोहरु हेर्नु भयो होला हैन अनि फेरि अस्ति दशैंको बेलामा त्यहाँ जाँदा चाहिँ यो नम्बरमा यो आन्टीको नम्बरमा चाहिँ उहाँले कल गर्नु भएको थियो मैले सुने भनेर भन्नुभयो हैन अनि अहिले हामीले कल गरेको त्यो नम्बरमा स्विच अफ छ त्यही भएको भएर आन्टीसँग मैले बुझ्न खोजेको कल आइराख्छ कि आउँदैन कि कता हुनुहुन्छ तपाईलाई केही खबर छ कि भनेर मैले बुझ्न खोजे हो ए खबर चाहिँ मैले सुने पनि छैन फोन पनि यो मोबाइलमा कुरा पनि गरेको छैन मैले अनि अरूले गरे कि उसको आमाले गरे कि अब त्यही जस्तो पर्छ त्यो है ए त्यसो भए तपाईहरुको पनि त्यहाँ गाउँमा अथवा काई यता छ उता छ केही पनि अत्तपत्त केही पनि छैन अनि छोरो त्यसरी 3 वर्षदेखि हराउँदा त खोज्नु पर्थ्यो होला नि त हैन त्यही त अब खोइ त त्यसको फोन पनि गर्ने अंगलले पनि फोन गर्ने अनि आन्टीले पनि गर्ने आमाले पनि गर्ने अहिलेसम्म फोन गरेको छैन यिनीहरूले अब फोन गरेर हैन सुन्नु न त्यही त भनेको जस्तो फोन गरेन कसैको छोरा जस्तो तपाईको छोराइ जस्तो त हो नि उ पनि हैन अनि अनि त्यसरी हराउँदाखेरि त अब फोन नगरेपछि त यसो खोज्ने ओर्ने यताउता प्रहरीतिर उजुरीहरू कतै केही गर्नु भएको छ कि नै गर्नु भएको छैन ए आमाले के भन्नुहुन्छ उहाँको आमाले त्यस्तो के पनि अब खोजुम छोरा यता उता के पनि भन्नुहुन्न ए ल हुन्छ हुन्छ अंकल मैले जस्ट जानकारी मात्रै लिन खोजेको हजुरबाट है त ल हस् हस् थ्यांक यू हस् ल ओके ल अब उहाँलाई पनि केही थाहा रहेन रहेछ हैन अंकलले उठाउनु भयो आन्टीसँग कुरा भएको अब मेबी त्यो एकपल्ट मात्रै कुरा भएको पनि हुन सक्छ अथवा धेरै कुरा पनि भएको हुन सक्छ अब मोबाइल अफ रहेछ के भन्नुहुन्छ त तपाईको श्रीमान हुनु त अब यतै हुनु रहेछ भन्ने कुरा त अस्ति थाहा पाउनु भयो बोलीले हैन बोली सुन्न पाउनु भयो कति वर्ष पछाडी बोली सुन्न पाउनु भएको 3 वर्ष पछाडी खुसी हुनुभयो बोली सुन्न धेरै खुसी लाग्यो नि बोली सुन्दा त अघिल्लो राति सपनामा देख्नु र भोलिपल्ट बोली सुन्नु अनि अघिल्लो दिन चाहिँ के सपना देख्नु भएको थियो आकै देखेको थिए मैले गाउँमा हजुर आकै देखेको थिए के भन्न चाहनुहुन्छ तपाईको श्रीमानलाई हजुर जहाँ भए पनि आइदिनुस् भन्न चाहन्छु घरमा जे भए पनि आइदिनु भन्न चाहन्छु हुन्छ हस् थ्यांक यू हस् हामी पनि त्यही कामना गर्छौं र उहाँलाई रिक्वेस्ट पनि गर्छौं तपाई जहाँ भए पनि यसरी भागेर समस्याको समाधान हुँदैन आएर बरु पर्सनली बसेर हैन के गर्नुपर्ने हो तपाईले आफ्नो जिम्मेवारी पूरा गरेर चाहिँ अगाडि बढ्नु भयो भने राम्रो हुन्छ त्यसरी उहाँलाई पनि गिटगिट पारेर नराख्नुस् कसैको छोरी हो हैन उहाँको पनि आफ्नो लाइफ छ तिमीले तपाईको पनि बच्चा छ हैन उसको बच्चाको भविष्य पनि हेर्नुपर्छ अब भनेको सधैँभरि लुका छिपी खेलेको जस्तो गरेर जिन्दगी चल्दैन सो तपाई आएर के हो समस्या समाधान उहाँको यदि गल्ती छ भने उहाँलाई त्यसको भागेदार बनाउनु पर्यो हैन तपाईको गल्ती छ भने पनि अब त्यसलाई भागेदार हुने कि अथवा एक्सक्युज लिएर अगाडि बढ्ने कि अथवा के गर्ने त्यो चाहिँ सल्लाहमा बसेर गर्नु हुन अनुरोध गर्न चाहन्छु हस् थ्यांक यू